एउटा ह्याबिटले हामीलाई बनाउन पनि सक्छ, त्यही ह्याबिटले हामीलाई बिगार्न पनि सक्छ। नमस्ते रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जस्तोमा ह्याबिट भन्ने कुरा नि होइन, हामी कहिले त्यो ह्याबिट छोड्न पनि सक्दैनौँ होइन। र एउटा राम्रो ह्याबिटले हाम्रो शरीरदेखि लिएर हाम्रो माइन्डदेखि लिएर सबै चिजलाई राम्रो बनाएर आएको हुन्छ, हामीलाई अगाडि बढाएर आएको हुन्छ। तर एउटा ब्याड ह्याबिटले हाम्रो शरीर फिजिकल हेल्थ पनि गुमिरहेको हुन्छ, मेन्टल हेल्थ पनि गुमिरहेको हुन्छ। सो ह्याबिट कति पावरफुल रहेछ त होइन। हामी बिहान बिहानै 2 मिनट ब्रस गर्छौँ नि, त्यो एक दिन 2 मिनट ब्रस गरेर हाम्रो दाँत मजबुत भएको हो त होइन। हामी वर्षौँदेखिको जब हामी एउटै काम गरिरहेको छौँ, हाम्रो ह्याबिट भइसक्यो ब्रस गर्नुको लागि, हामीलाई कसैले पनि भन्नु पर्दैन, किनकि अब हाम्रो ह्याबिट भइसक्यो। हामी एउटा सानो बच्चाले पनि बिहान उठेर ब्रस गर्छ होइन। सो यही डेली ब्रस गर्ने जुन ह्याबिट छ नि, त्यसले गर्दा हाम्रो दाँत वर्षौँ वर्षसम्म मजबुत रहन्छ भनेपछि ह्याबिट रहेछ होइन। एउटा चिया खाने ह्याबिटले हामी विभिन्न किसिमको पेटको रोग हामीले निम्त्याइरहेको हुन्छौँ, तर हामी त्यो ह्याबिटलाई छोड्न सक्दैनौँ। कति पावरफुल छ ह्याबिट, वास्तवमा आज हामीलाई नि हाम्रो जीवनलाई एकदमै नराम्रो पुर्याइरहेछ भने हाम्रो ब्याड ह्याबिटले हो। यदि हामीले त्यो ब्याड ह्याबिटलाई नै हटाउन सक्यौँ भने हाम्रो जीवनमा सबै कुरा हुन्छ। तर गुड ह्याबिट एडप्ट गर्नु पऱ्यो, ब्याड ह्याबिटलाई हामीले छोड्नु पऱ्यो। अब गुड ह्याबिटलाई एडप्ट गर्नको लागि हामीले कसरी त्यो ह्याबिटलाई एडप्ट गर्ने, यति गाह्रो हुन्छ नि ह्याबिटलाई एडप्ट गर्नको लागि होइन। सो यदि एक्सर्साइज गर्छु भनेर आजदेखिको सोचिरहेको छौँ भने त्यसलाई इजी कसरी बनाउने, किनभने हामी के गर्छौँ भने नि जब एक्सर्साइज गर्न थाल्छौँ नि होइन, हामी एकैचोटि आज त हामीले मोटिभेट हुन्छौँ होइन। सुरु सुरुमा एकदम धेरै मोटिभेट हुन्छौँ अनि हामीले डिफिकल्ट एक्सर्साइजको भिडियोहरू डाउनलोड गर्छौँ, अनि त्यसपछि एकै दिन हामी आधी घन्टा गरिदिन्छौँ होइन। अनि भोलिपल्ट जिउहरू कट दुख्छ, ताकत केही पनि हुँदैन। अनि त्यसपछि त्यही पनि घिस्रेर गऱ्यौँ भने पनि दोस्रो तेस्रो दिनदेखि चाहिँ अब म सक्दिनँ भनेर हामी सरेन्डर गर्छौँ। तर जब हामी ह्याबिटलाई कसरी इजी बनाउने, कसरी इन्ट्रेस्टिङ बनाउने अनि कसरी सुरु गर्ने यो कुरा थाहा पायौँ भने नि हामी ह्याबिटलाई मजाले आफ्नो जीवनमा एउटा राम्रो ह्याबिट जस्तो एक्सर्साइज गर्ने, गुड फुड खाने होइन, अनि यो बुक्स पढ्ने यो ह्याबिटलाई हामी राम्रो इजी बनाउन सक्छौँ कि एडप्ट गर्न सक्छौँ। इजी र इन्ट्रेस्टिङ बनाउनु पर्यो। जस्तो एक्सर्साइजलाई कसरी इन्ट्रेस्टिङ र इजी बनाउने भन्दाखेरि, हामीले अब हरेक पर्सनको आफ्नो आफ्नो हुन्छ क्या। जस्तो कसैलाई योगा टाइपको एक्सर्साइज मनपर्छ, कसैलाई जुम्बा टाइपको एक्सर्साइज मनपर्छ होइन। मलाई जुम्बा मनपर्छ, कसैलाई कार्डियो टाइपको मनपर्छ, कसैलाई एकदम हेभी एक्सर्साइज मनपर्छ। सो अरूले गरेको एक्सर्साइज होइन कि आफूलाई कुन एक्सर्साइजमा हामी कम्फर्टेबल हुन्छौँ होइन। जस्तो डान्स मलाई मनपर्ने हुनाले मलाई जुम्बा मनपर्छ, सो मैले जुम्बा लिएँ। तर अरूहरूले जुन एउटा योगा पोस्चरहरू विभिन्न हुन्छ नि त, एक्सर्साइजको पनि विभिन्न टाइप हुन्छ। सो आफूलाई के मनपर्छ होइन, त्यो टाइपको एक्सर्साइजहरू डाउनलोड गरौँ। यो होइन कि एकैचोटि डिफिकल्ट होइन, सजिलो एक्सर्साइजहरू डाउनलोड गरौँ र सिर्फ 5 मिनट। अनि के गरौँ भन्दाखेरि नि, जस्तो जिमहरूमा जान पोसिबल छैन, घरैमा गर्ने हो भने हामीले घरमा पनि एउटा जिमको इन्भाइरोमेन्ट बनाउने क्या, एक्सर्साइजको ड्रेस लगाउने। त्यो एकदम किन जरुरी छ भन्दा, धेरै महँगो पर्दैन, एकदम सिम्पल लुज ट्राउजरहरू लगाउँदा हुन्छ। तर के भने यो एक्सर्साइजकै ड्रेस हो है भन्ने। सो एक्सर्साइजको ड्रेसहरूलाई पनि इन्ट्रेस्टिङ बनायो, आफूले लगायो, अनि त्यो अनि कोठामै गर्दा पनि स्पोर्ट्स सुजहरू लगायो भने त्यो एक्सर्साइज गर्न इन्ट्रेस्टिङ एकदम रमाइलो हुन्छ हो। त्यसरी गर्ने एक्सर्साइजलाई एकदम इन्ट्रेस्टिङ बनाउनुको लागि सुज ड्रेस होइन, अनि त्यो रेडी बनाउने जब हामी बेडबाट उठ्ने बित्तिकै त्यो चिज देखौँ क्या, किनभने हाम्रो आँखाले जे देख्छ नि हाम्रो ब्रेनमा गएर बसिहाल्छ होइन। सो हामी जब त्यो चिज देख्छौँ नि अनि हामी ओ एक्सर्साइज गर्ने भन्छौँ होइन, अनि त्यो चिज रेडी बनाउने राति नै, अनि जुत्ता लुगा होइन, अनि आफ्नो एक्सर्साइजको एउटा ट्याक्कै आफ्नो रुम होइन, त्यो रुममा कसरी एक्सर्साइज गर्ने, अनि
पांच मिनट देखि शुरू करने, 15-20 दिन भाई पी 10 मिनट बढ़ाते लाने, 15 मिनट बढ़ाते लाने, 20 मिनट बढ़ाते लाने, ते पीछे आधी घंटा बढ़ाते लाने, बिस्तारो बिस्तारो यह प्रोसेस हम इस अगड़ी बढ़ाये हम इस कंटिन्ू कर सकता क्या अमाइल लगता। जैसे फूड हैबिट, अब आज देखि म जंक फूड खाद, आज देखि म गुड फूड खाँचु भो हमी आँखा देखने ठाव में फ्रूट्स राख्ने हमी के फ्रिज भि राख दी अथवा आँखा नदेखिने ठाव में राखीदिं अभी आँखा नदेख सकें तो हम मंगे मंगे जे छे खाईदिं है। सो फ्रूट्स टेबल में राख्ने जति खेर तो फ्रूट्स देखूं क्या टेबल में डाइनिंग टेबल में बीच में सजा राख्ने। अस पीछे अब बेलुकातिर हामीलाई केही कचर पचर खाना मन लागेको छ भने हामीले ब्याड चीज खानु भन्दा गुड चीज खानु, जस्तो जस्तो कोकोनट को टुक्रा टुक्रा पारेर राख्न सक्छौं, पीनट भुटेर राख्न सक्छौं हैन, हो यस्तै के चना भुटेको चनाहरू हो त्यस्तो सिसीहरूमा टेबलमा राख्ने, जसको कारणले चाहिँ एकदम क्रेभ आयो हामीलाई केही केही कुछ कुछ खान मन लाग्यो भने हो त्यस्तो हेल्दी चीजहरू खाने, अनहेल्दी चीज नखाने, भुजियाहरू यस्तो बिस्किटहरू यस्तो चीज नखाने हो। यसरी हामी इन्ट्रेस्टिङ पनि बनाउने हैन, अनि त्यो कोकोनटहरूलाई अलिकति फ्राइड गरेर हैन त्यसरी राख्न सकिन्छ, भुटेको चनाहरूलाई अलिकति सार्न सकिन्छ हो, यसरी इन्ट्रेस्टिङ पनि बनाउने, फुड मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ हैन, अनि आँखाले देखिने ठाउँमा राख्नु पर्यो। त्यस्तै बुक रिडिङ पनि त्यही हो, एक पेज पढ्ने सुरुवातमा अनि इन्ट्रेस्टिङ बुक छान्ने, सुरुमै एकदमै सेल्फ हेल्प बुकहरू लियो भने गाह्रो हुन्छ बुझ्नको लागि, पहिला स्टोरी बुकबाट सुरु गर्ने, आफूलाई कुन टाइपको बुकहरू मनपर्छ होइन, कसैको बायोग्राफीहरू पढ्दाखेरि चाहिँ हामीलाई अलिकति बोर हुने सम्भावना हुन्छ, सुरुमा ह्याबिट जबसम्म ह्याबिट बिल्ड हुँदैन होइन तबसम्म हामीले इन्ट्रेस्टिङ बुकहरूलाई फलो गर्ने, बुक सिरानीको छेउमा राख्ने, आफूले देखिने ठाउँमा राख्ने, उड्ता पनि त्यो बुक देखोस्, सुत्ता पनि त्यो बुक देखोस् होइन, हो त्यसरी इन्ट्रेस्टिङ बनाउने क्या ह्याबिटलाई, अनि पहिला ह्याबिट बनाउने अनि त्यसपछि बिस्तारो बिस्तारो त्यसलाई अलिकति बढाउँदै लाने बढाउँदै लाने, एउटा टाइममा पुगेपछि हामीलाई त्यो चिज छोड्न मन लाग्दैन हो। यसरी ह्याबिटलाई बिल्ड गर्न सकिन्छ र एकचोटि राम्रो ह्याबिट भइसकेपछि हाम्रो फ्युचर ब्राइट हुनमा कसैले पनि रोक्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।